क्या चिंता माने गाँवले बंदा ये चिवले मामा उदाऊ चिंता न लेऊ न बरु पैसा बिटो चाहिँ ठीक पारेछ कि छैन पैसाको त चिन्तै नलिनु मामा तपाईको भान्जा हुँदा हुन्छ बरु असैको छोरी मिलाउन चाहिँ गाह्रो पर्छ कि तपाईलाई चिवले मामा हुँदा हुँदा असैको छोरी मिलाउन त सजिलो छ नि तपाईले भन्नै म असैको छोरी मिल्छ कुल असै साहब कुल हामीले के गर्नु पर्यो भन्छ नि त अनि बाबु घर कहाँ हो नाम के हो अनि ती चिवले मामासँग सम्झन के हो मेरो नाम चाहिँ सुमन मेरो घर चाहिँ पल्लो गाउँ उहाँ चाहिँ चिन्जानको चिप्ले तिमीलाई मैले चिनेकै छैन बाबु तिम्रो पेसा के हो पढाइ कति छ अनि कागज पत्र के छ तिमीसँग केही छ लेसिया छ नि असै छ सबै प्रक्रिया पुरा गरेर आएको छु ल ठिक छ मलाई ठिक छैन बाबा किन छोरे तपाईँले थाहा छ यो मान्छे कस्तो छ एक नम्बरको फटा अनि चिप्ले मामा तपाईँ चाहिँ जो पाए त्यही मान्छेलाई टिपेर ल्याउने तपाईँ लाज छैन सुन्नुहोस् त हजुर असाईको छोरी थियो नि तपाईँले त्यसलाई बिहे गर्नुभयो भने तपाईँलाई बिहे खर्चीसहित म 1,00,000 रुपियाँ दिन्छु 1,00,000 भनेको लास्टमा बाउको बे पो दिएँ घरमा को हुनुहुन्छ को हो एक लोटा पानी खान पाइएन कि पाइन्छ पाइन्छ किन नपाइनु मजाले पाइन्छ प्यास पानीको भन्दा जवानीको हो कुरा मिल्ला जस्तो छ सधैँ नाइ भन्ने मान्छे आज हुन्छ पो भने माइली मान्छेले पानीको प्यास त पुगेछ मै खान पाइएला हेर्नु नि यहाँ पानीमा पानी दिएको ठुल्ठुला कुरा गर्छ तपाईँले भन्छ तिम्रो बुढी दिउँसो दिउँसो अर्का लोग्नेलाई भित्र बनाउँछ सम्झाऊ है तिम्रो बुढीलाई गए म ठुक्क मुर्दा पिण्ड खाने बेलामा हेर नि यसको पुती तँलाई लाज लाग्दैन पानी मागेर मलाई हात समाउनलाई गाउँको मात्र होइन असै साहब तपाईँको पनि विकास हुन्छ मेरो विकास के भन्नुभएको गाउँले मित्रज्यू हे असैज्यू तपाईँकोमा 3 करोड आउँछ हामी तपाईँलाई 6 करोड दिन्छौँ दोब्बर भएन त भने मैले तपाईँको कुरै ठम्याउन सकिनँ किनभने तपाईँको गाउँमा आएको बजेट भन्दा दोब्बर बजेट हामी तपाईँलाई अनुदानमा दिन्छौँ हो यस्तै कुराले त तपाईँ असै भएको हामीलाई मान्य हुने छैन यस्तो प्रस्ताव किन हामीले बाबु 100% सही हो दादा यो कुरो मान्य हुने छैन बाबु होइन हाम्रो दादालाई त अहिलेसम्म कसैले पनि तिमी भनेको थिएन यो असैले दिमी के हो त नक हुँदै हुँदैन मबाट गद्दार हुँदैन अनि मैले चाहिँ के फाइदा हुन्छ फाइदै फाइदा कति हो कति फाइदा अनि उताबाट 6 करोड आउँछ हामीसँग जम्मा 3 करोड छ मिलाएर 9 करोड भयो अनि 1 करोड गाउँको विकासमा लगाइदिउँला अनि 8 करोड हाम्रो विकासमा अनि फाइदा भएर त ओके बहुमत आधारमा मलाई अध्यक्ष बनाए सहमति बुदामा हस्ताक्षर गरेर लिएर आउनु भनेर भनेको छ के हो सम्भव छ यम्ली डन्ली डन गरेपछि ढुक्क रहनुहोस् सबै गाउँलेलाई घोडा टेकाएर भए पनि बहुमतका साथ निर्णय पारित गराउँछु तपाईँ चिन्तै नलिनुहोस् केटाहरूलाई मनाउने काम मेरो बुढापाकाहरूलाई मनाउने जिम्मा तपाईँको तर पैसाको मामिलामा हामी दुईजना बाहेक अरूलाई थाहा हुनु हुँदैन नि फेरि मबाट यस्तो हुँदै हुँदैन
मेरो 12 औँलाको कसम। योसँग बिहे गर्न पाएको भए त अमेरिका जान पाइने रहेछ। ह्या जेसुकै होस्, अस्तिको कुरालाई बिर्सिदेऊ भनेर यससँगै बिहे गर्नु पर्यो। ठुलो मान्छे भन्नु मेरो प्यारो भान्जा, अमेरिका गएर कहिल्यै मलाई नबिर्सिनु। होइन मलाई यो टिका चाहिँ के को लोचेमा फेरि अनि टिभी पऱ्यो भने होइन ताइले त्यही कुरा सिरो बुझ्ने छैन क्या। मलाई पऱ्यो त पल्लो मामा रामेलाई पऱ्यो भने जान्छु ठिक कसा त्यो अघि नै भन्नु पर्छ मेरो सिन्दुरमाथि अघि नै भन्न त फुर्सद दिनु पऱ्यो नि। चन्डु कहाँ जाला भने छोड मलाई। के हो छोरी हेर्न त बाबा कोदाले लिन आएको छोड्दै छोड। म कुरा गर्छु मामा। तिमी आऊ। हजुर हजुर गल्ती भयो, माफ गरिदिनु है एकचोटिको लागि। ल ठिक छ एकचोटि मैले माफ गरिदिएँ, तर सुन हाम्रो गाउँमा विकास हुन सकेको छैन, तर गाउँमा सबै हल्लेर हिँडिरहेको छन्। म बाहेक विकास अरू कसैले गर्न सक्दैन। पल्लो गाउँको नेताले हाम्रो बजेटभन्दा धेरै विकासको लागि पैसा दिन्छु भनेर भनेको छ, अनि त्यसको सँगसँगै केटाहरू पनि यहाँ काम गर्न पठाइदिन्छु भनेर भनेको छ। के छ तिम्रो विचार? ओहो आशिष साहब, यो त धेरै राम्रो कुरा हो नि, यो यही गर्नु पर्यो। धारा 3:8 हाम्रो गाउँले सम्पूर्ण परियोजना लेखा परीक्षण पल्लो गाउँको सङ्गठनले मात्र गर्न सक्छन्। कुनै पनि विकासको काम गर्न अघि पछिल्लो गाउँको सम्मति बिना काम गर्न पाइने छैन। धारा 5 पल्लो गाउँले चाहेमा जुनसुकै बेला सम्झौता रद्द गर्न सक्नेछन्। यो कुरा जसरी पनि पारित हुनुपर्छ। के तपाईँहरू सहमति हुनुहुन्छ? मलाई मन्जुर छैन। हेलो बाबु छोरा, बाबु हेर त गाउँमा त विध्वंसै हुन आँट्यो। गाउँ समाज टोल बनाउनु छ भने त तुरुन्त सहर छोडेर गाउँमा आइपुग। हेर त यहाँ त के हुन आँटिसक्यो। तँलाई यदि माटोको र मेरो माया छ भने, यो घर र भित्ताको माया छ भने त तुरुन्तै आइज बाबु, यहाँ त बसि नसक्नु भइसक्यो। यो तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ। आफ्नो गाउँमा अन्य गाउँको मान्छे ल्याएर कहीँ विकास हुन्छ? आफ्नो गाउँको विकास त आफैले पो गर्नुपर्छ। सहर बस्यो भन्दैमा यति ठुला कुरा गर्ने? गाउँको विकास कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यो सम्झौता पनि हाम्रो चित्त बुझ्नु पर्यो नि कि कसो? जे मन लाग्यो त्यही सम्झौता भने यो निर्णय म जसरी पनि पारित गराउँछु। म मर्छु तर यो कुरा पारित हुन दिन्न म। हो हो म पनि सहमत छैन यस्ता कुरामा। के भयो तिम्रो र सुहारी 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 गुड गुड सर गुड सर तपाईँको विकास भन्नु पनि मैले पनि
केही भनेको छैन, तपाईँ मेरो जिन्दगी हो, तपाईँ मेरो सब थोक हो। आई लभ यु मेरो डार्लिङ, एक किस दिउँ न।